चाहिँ के छ भन्दाखेरि आउँदो नयाँ वर्ष आउँदो दशैंमा पानी धाराबाट चाहिँ पानी आउँछ भनेर चाहिँ आ एउटा चाहिँ योजना कस्तो भन्दाखेरि एउटा चाहिँ आश्वासन दिने तर त्यसलाई चाहिँ पूरा गर्न नसक्ने यो सरकारले के काम गर्दछ अहिले तपाई हामीले देखिरहेका छौ यही शान्ति पार्टीका पछाडी रानी पोखरीको चाहिँ दुरावस्था के भइरहेको छ यहाँको चाहिँ यो जुन सम्पदाहरू छन् यो मूर्त सम्पदा अमूर्त सम्पदाहरूलाई संरक्षण गर्न सक्ने त्यो चाहिँ संरक्षण गर्न दायित्व सरकारको हुने भएको कारणले गर्दाखेरि यो काममा जुन ढिला सुस्ती भइरहेको छ यो यसलाई चाहिँ चाँडो से चाँडो टुङ्गोमा पुगेर पुऱ्याएर यो चाहिँ जुन हाम्रो चाहिँ मूर्त सम्पदाहरूदेखि लिएर अमूर्त सम्पदाहरूको चाहिँ संरक्षण र सम्वर्धनको लागि पनि यो सरकारको ध्यान हामी चाहिँ आकर्षण हामी चाहिँ गर्न चाहन्छौँ र म अब खास गरेर लाभ द्वितीय हुँदैमा यो चाहिँ सरकारले यो जनवादी केन्द्रीयताको सपना नेपालमा कमसेकम उहाँले चाहिँ नदेखे हुन्छ भन्ने कुरामा हामी त्यो सन्देश हामी चाहिँ दिन चाहन्छौँ हामी नेपाली कङ्ग्रेस यो चाहिँ विधिको शासनमा विश्वास गर्ने नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई संस्थागत गर्नुको लागि कङ्ग्रेसले नसके पनि काङ्ग्रेसले चाहिँ गरेर चाहिँ हामी चाहिँ देखाउँछ भन्ने कुरा बाचा दिनुको लागि पनि र सबै जनतालाई आश्वस्त गर्नुको लागि पनि यो विरोध र्याली भएको छ र म अन्तमा यो चाहिँ जुन तपाईँहरूको चाहिँ राम्रो व्यवस्थापनबाट जुन तपाईँहरूले यो विरोध र्याली सम्पन्न गर्नुभएको छ जिल्ला सभापति लगायत काठमाडौँ जिल्लाका सम्पूर्ण आदरणीय सभापति आजको यस विरोध सभामा
يا سرقار كاسكارا يا افلازي بولي بدي بزي هيغو بنرزا افلازي بانسى بدي غصاصن يا يو يزي سمبيلان موليك باكو يسمبيلاني فرساتبا برغو فرطبكسدل يزي وقصدي بناني زانغاري بناني جون يو هرغوتي برغو هرغوتي نيكتي غرغوتي के यही हो विधिको शासन यो सरकारको यो सरकारले खास गरेर सर्वोच्चले यो चाहिँ के सबन्दाखेरि दण्ड सजाय दिएर जेलमा चाहिँ राखेको चाहिँ यो चाहिँ बालकृष्ण यो चाहिँ टुङ्गेल जस्तालाई पनि यो चाहिँ राम्रो चरित्र भनेर चाहिँ यो छोड्ने यो सरकारले के यही विधिको शासन अपनाउन खोजेको हो यो सरकारले यो चाहिँ जुन एउटा चाहिँ टिकापुर काण्डमा प्रकरणमा त्यत्रो चाहिँ ठुलो यो अभियुक्त रूपमा चाहिँ रहेको त्यसलाई चाहिँ फेरि ल्याएर यो चाहिँ कस्टडीबाट ल्याएर फेरि संसदको चाहिँ शपथ खुवाएर फेरि चाहिँ यो चाहिँ के छ भन्दाखेरि कस्टडीमा नै फेरि फिर्ता लग्ने यो प्रक्रियाले के जनाउँदछ यो विधिको शासनमा यो सरकार चाहिँ चल्न नसकेको क्षमता नभएको भन्ने कुरा यसबाट चाहिँ प्रमाणित भएको छ भन्ने मलाई चाहिँ लागेको छ गरेको छ नेपाली कांग्रेस खास गरेर हामी के चाहन्छौं त भन्दाखेरि यो चाहिँ जुन शिक्षा यो चाहिँ चिकित्सा यो शिक्षा विधेयकबाट हामीले चाहिँ एउटा चाहिँ राम्रो कानून बनोस् त्यो कानूनमा यो चिकित्सा शिक्षाको चाहिँ गुणस्तर कायम रहोस् र चाहिँ यो जुन भनौँ न यो डाक्टर पढ्ने मेडिकल सेक्टरमा यो एजुकेसन प्राप्त गर्ने खोज्नेलाई चाहिँ यो चाहिँ महँगो शिक्षा नहोस् भनेर चाहिँ जुन लक्ष्य राखेर जुन हामी चाहिँ काङ्ग्रेसकै नेतृत्वमा जुन शिक्षा यो चाहिँ चिकित्सा शिक्षा अध्यादेश जारी गरेको हो त्यही भावना र मर्म अनुसार यो चाहिँ जुन जबरजस्त रूपमा जुन पारित गरेको यो विधेयकको चाहिँ जुन यो चाहिँ खोलाउन अब चाहिँ यो शिक्षा यो चिकित्सा शिक्षामा चाहिँ गुणस्तरमा चाहिँ ह्रास आउने गरिकन कुनै एउटा चाहिँ माफियाहरूको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो इन्ट्रेस्टलाई चाहिँ सर्भ हुने गरिकन जसरी चाहिँ यो ल्याएको छ त्यसमा नेपाली कङ्ग्रेस गोविन्द डाक्टर गोविन्द केसीले आफ्नो चाहिँ अनसन यो रिक्वेस्ट चाहिँबाट सबैको अनुरोधबाट उहाँले चाहिँ जुन आफ्नो चाहिँ अनसन तोड्नुभयो तर अनसन उहाँले चाहिँ तोड्दैमा नेपाली कङ्ग्रेसले यो चाहिँ जुन गुणस्तरीय यो चाहिँ जुन चिकित्सा यो चाहिँ जुन शिक्षाको त्यसलाई चाहिँ मेन्टेन गर्नुको लागि त्यो अभियानलाई चाहिँ हामी चाहिँ जारी गर्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ भन्न चाहिँ हामी चाहिँ चाहन्छौँ निर्मला पन्तको हत्यारा यो छ महिना बितिसकेको छ तर त्यही पनि त्यसको चाहिँ अत्तो पत्तो दिन यो चाहिँ थाहा नहुने यो सरकारले चाहिँ
यो ल एन्ड अर्डरमा चाहिँ कतिको कमजोर छ भन्ने कुरा यसैबाट चाहिँ यो चाहिँ प्रमाणित भइसकेको छ र म खास हामी खास गरेर यो सरकारलाई हामी के एउटा चाहिँ मेसेज एउटा चाहिँ स्ट्रङ मेसेज हामी के दिन चाहन्छौँ भन्दाखेरि एउटा चाहिँ रेस्पोन्सिबल अपोजिसन एउटा चाहिँ जिम्मेदार यो चाहिँ जुन प्रतिपक्ष यो जिम्मेदारी पनि हामीले चाहिँ अप्नाइरहेको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस कमजोर भयो भनेर चाहिँ यदि यो सरकारले ठान्दछ भने यो सरकारले चाहिँ धेरै ठुलो भूल गरेको चाहिँ हुनेछ थर हुनेछ भन्ने कुरा यो त के छ भन्दाखेरि 104 वर्षको जारी रहेन शासनलाई समाप्त गरेको यो नेपाली कङ्ग्रेस पार्टी पञ्चायती व्यवस्थालाई चाहिँ ढालेको यो नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा चाहिँ देशलाई चाहिँ लग्नुको लागि नेतृत्व गरेको यो पार्टीले यो कम्युनिस्ट यो चाहिँ जुन टिटिआई छ भनेर जुन घमण्ड गर्ने सरकारले काङ्ग्रेसको चाहिँ जिम्मेदारीपनलाई कमजोरी ठान्यो भने यसले चाहिँ अब चाहिँ यो कुन समयमा यसले चाहिँ बिदा लिन्छ यो चाहिँ जनताले चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ जवाफ अवश्य पनि दिनेछ भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। नाना थरी जुन प्रमुखण्डा मचाएर गर्ने कम्युनिस्टहरू आफ्नै पालामा ठुलो भ्रष्टाचार भएको छ यसको भण्डाफोड गर्नुपर्छ। यसका लागि नेपाली सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर यो सरकारको भण्डाफोड गर्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। काण्डको छानबिन रोक्न थालेको छ। हामी सरकारलाई चुनौतीका साथ भन्छौँ यो सरकारको पालामा आएको यो वाइट पनिमा भ्रष्टाचार भएको छ। भ्रष्टाचारलाई कारवाही गरी छानी हामी पत्रकार चाहन्छौँ।